तिमीलाई आवासी त लाग्छ लाग्छ नि त, अनि मलाई त्यसरी बोलाइसकेपछि त सबैभन्दा ठुलो कुरो भने चाहिँ डु नट फर्गेट टु सब्सक्राइब दिस च्यानल, अनि नयाँ हुनुहुन्छ भने चाहिँ एन्ड डु नट फर्गेट टु सेयर दिस भिडियो, पुरानो हुनुहुन्छ नयाँ हुनुहुन्छ त्यही भएर पर्दैन। आजको ब्लगमा चाहिँ मेरो साथी जियस ब्लग धरानबाट आउँदैछ। जियस ब्लगको नाम लिने बित्तिकै आवा आउँछ। धेरै दिन भइरहेको थियो मेरो एउटा सामान चाहिँ इटरीमा लकडाउनले अड्किरहेको थियो, अनि ऊ पत्रीसम्म आउने रहेछ, त्यही भएर चाहिँ ल्याइदिन्छु भनिरहेको थियो। अनि वाइ नट है, अनि मैले चाहिँ कानेपोखरीबाट रिसिभ गरिदिनुपर्ने, अनि चाँडै नै काली पोखरी आउँछ, त्योभन्दा अगाडि नै हामी चाहिँ जानुपर्छ, फेरि ऊ अलरेडी अगाडि आयो भने मार्छ। सो लेट्स डु बाइक राइड। सो लेट्स गो। सो वेलकम ब्याक टु द च्यानल एभ्री वान। मेन भनेको चाहिँ म एकदम अर्जेन्ट कामले हिँडेको, मलाई एकछिन बस्नु पनि दिएन। जिएस धरानबाट अहिले हल्का लकडाउन खुलेको कारणले गर्दा कानेपोखरीमा आउँदैछ अरे, सामान पनि लिनु पऱ्यो, त्यही भएर चाहिँ म हिँडेको लिन बेलबारी आइसकेँ भनेर भन्यो मलाई। माथि अफिसमा हुँदाखेरि इटरीसम्ममा छु भनेर भन्दै थियो, अहिले फोन गर्दाखेरि अलरेडी टोल म बेलबारीमा आइसकेँ, तिमी एकदम छिटो आऊ भनेर भनिरहेछ। अब हो भेटौँ होला, मेरो सामान ल्याउँदैछ उसले चाहिँ। सो लेट्स होप फर द क्यामेराहरू बोकेर हिँड्छु सम कस्तो भन्नाले सिनेमेटिक फुटेज, अनि अहिले क्लाइमेट पनि अच्छा भइरहेछ होइन, अनि टाइम ल्याप्सहरू पनि हान्छु भनेर भनेको थिएँ। क्या बबले मलाई है, अहिले हिँड अहिले हिँड अहिले हिँड भनेर है यति हतारमा गऱ्यो। यो चाहिँ बाइकरहरूको निशानी चाहिँ होइन है। सो राइट नाउ आई एम इन कमलपुर, यो चाहिँ कमलपुर हो होइन, अनि यतैबाट जानको लागि चाहिँ एकदम सहज हुन्छ। 1 बजेदेखि लेटाङको पनि लकडाउन छ है, अनि त्यही भएर चाहिँ 1 बजे अगावै नै हामी ब्याक टु लेटाङ हुनुपर्छ। राइट नाउ 11:30 जति बजाएको छ, अनि त्यही हो नभए मलाई यति दामी सिनेमेटिक फुटेज हान्नु मन लागिरहेको थियो कि आज है। ला मैले त यस्तो स्पिडमा त बेल्टै बान्नु बिर्सेछु नि त, हेलमेटको मेन भनेको कुरा चाहिँ यस्तो फटाइ काम पनि गर्छ। राइट नाउ ओके लजु, बेल्ट सेल्ट नबाँधिकन हावामा हिँडिरहेछ है। म अस्ति के भयो भने म यहाँबाट इटरी गएको थिएँ नि, इटरी जाँदाखेरि चाहिँ यहाँ मेरो ह्यान्डलको साइड बार हुन्छ क्या, त्यो साइड बारमा यहाँनिर सानो डल्लो हुन्छ एज यु सी यहाँ छ नि, यस्तो खालको साइड बार हुन्छ है, कसले चोर्दैछ चोर्दैछ, कस्तो फटाहरू हुन्छ भने नि मान्छे अचेल। अब के को रिस हो मान्छेलाई है आई डोन्ट नो, तर यहाँको डल्लै छैन, अनि यहाँको डल्लो अब पाउँदैन है, बेनली सोरुमै जानुपर्छ, अनि बेनली सोरुम अहिले बन्द छ, अनि पार्ट्सहरू फेरि काठमाडौँबाट मगाउनुपर्छ, एक्सेसरिजहरू सबै झ्याउै छ क्या। एक त यो ब्रान्डेड बाइकहरूको सामानहरू एकदम रियर पाउँछ कि, हतपत पाउँदै पाउँदैन कि, अर्डर गर्नुपर्छ भन्छ, त्यही माथि यो सानो सानो एक्सेसरिज हतपत के हुन्छ भने हराउँदै हराउँदैन नि त, त्यही भएर एकदम मजाको फिलिङ आइरहेछ। इट्स लाइक है कति वर्ष पछाडि बाइक छुएँ जस्तो, तर बाइक त डेली नै म राइड गरिराख्छु, तर ट्राभल गर्दाको मजा नै अर्कै हुन्छ, नभए सधैँ सटरडे लङ राइडमा जाइन्थ्यो, अहिले लकडाउनले गर्दा कहीँ जानु पाएको छैन, खाना खाएर निस्किनु पर्थ्यो, 11:30 भयो, बबले कराएर नि खाना पनि खानु दिएन, याद आयो। सो यहाँबाट चाहिँ हामी तल लाग्छौँ, कोही छैन यार, कोही हिँडेको छैन त यार, सुनसान छ त, के हो तिमीहरूको दाइ
डन हो क्या हो आमा कोही हिँडेको छैन त डर पो लाग्यो के भन्छ अब यो धेरै हिँडिरहेको बाटोमा चाहिँ तपाईँको यसरी हिँड्नु भएन भने चाहिँ अब वाइल्ड एनिमल्सहरू चाहिँ हिँडिदिने गर्छ क्या र कोरोनाले सुनसान बनाएको हाम्रो देश यस्तो छ मेरो मास्क यस्तो अप्ठ्यारो भइरहेछ कि मास्कै उल्टो लगाएछु जस्तो लागिरहेछ है मैले चाहिँ उल्टै हो कि उल्टै हो जस्ट मास्क चाहिँ लगाइरहेको छु बाइकहरू त आइरहेछ आउनु दिइरहेको होला सायद सो वी हेभ टु मेन्टेन आवर डिस्टेन्स है सोसियल डिस्टेन्स चाहिँ मेन्टेन गर्नै पर्छ सबैले मैले बाइक राइड गरेको र क्यामेरा माउन्ट गरेको देखेर ट्वा परेर हेरिदिइरहेको हुन्छ कि ल ट्रिपरहरू त चलिरहेको छ त त्यसमा यस्तै हो आज चाहिँ स्पेसल मोटो ब्लगै हो है टोटल्ली पुरा जिन्सको ज्याकेट स्याकेट लगाएर हिँडेको बिरोल्सहरू हानिदिन्छु भनेर ल्याङ भइदिइहाल्यो नि त है जिएस तिमीले ठिक गरेनौ यार तिमीले एकदम गलत गरेनौ हेट मान्छे अत्यारो मान्छेलाई त्यहाँनिर चाहिँ रहेनछ चाहिँ भने नि त्यो मभन्दा ढिलो चाहिँ आएको रहेछ भने त्यसले भेटो नि फेरि आज नमिठो ओ माई गड चिसङ खोला त यहीँनिर आयो क्या हो कस्तो रफ त अनि लाज लाग्दैन यार मान्छेहरूलाई त भ्रष्टाचार गराएको छ भुत्राको हुन्छ नेपालमा दुई किसिमको मान्छे छ भ्रष्टाचार गरेर समाजसेवा गर्ने अर्को समाजसेवा गरेर भ्रष्टाचार गर्ने कुरा त एउटै हो तर मान्छे चाहिँ फरक फरक हो तर दुइटैको काम एउटै हो यो लकडाउन मात्र खुलोस् न लकडाउन खुलेर त प्रब्लमको सल्भ हुँदैन यो कोभिडको अलिकति प्रचण्ड यो अहिले छ नि त्यो चाहिँ अलिकति शान्त होस् त त्यस पछाडि दामी ट्राभल गर्नुपर्छ एन्ड थ्याङ्क यू एभ्री वान फर सपोर्टिङ मी है जसले चाहिँ माया गरिदिनु भएको छ एन्ड डु नट फर्गेट टु सेयर दिस भिडियो लाइक दिस भिडियो एन्ड कमेन्ट डाउन बिलो है अनि इन्स्टामा फलो गर्नुभएको छैन इन्स्टामा फलो गरिदिने ड्याङ्की ड्याङ है अनि के हुँदैछ कसो कसो हुँदैछ भनेर चाहिँ आउँछ धेरैवटा प्रोजेक्ट गर्ने सोचमा छु त्यही भएर भिडियोहरू अलिकति कमी आइरहेको होला तर पनि हप्तामा दुईवटासम्म चाहिँ ड्रप गर ओहो यहाँ त धेरै भिडभाड रहेछ भिडभाड भएकोतिर नबसौँ सो कहाँ बसौँ भनेपछि सो यहाँ बसौँ है सो लेट्स वेट हिम ओके सो फाइनली हामी चाहिँ काने पोखरीमा आइसक्यौँ अनि जिएसलाई वेट गर्दैछौँ सो अब स्विच गर्छु ल म माउन्टहरू निकाल्छु अनि एकछिन गफ गरौँ तिमीलाई आवासी त लाग्छ लाग्छ नि त अनि मलाई त्यसरी बोलाइसकेपछि त के लिएर सरसामान थोरै छैन त गिफ्ट आएको हो पथरी पथरी जाउँ जाने हो किन जाने कुरा चाहिँ के भयो भने जिएसले मलाई पथरी जाउँ पथरी जाउँ भनेर भनेको थियो तर म चाहिँ गएन किनकि मसँग पासेसहरू केही पनि छैन उसँग चाहिँ मेडिकल पास छ अनि अब उहाँ गएर फेरि फर्किनेर इट्स अलमोस्ट 30 किलोमिटर रहेछ पथरी भन्दा पनि भित्र रहेछ क्या त्यही भएर म गएन अनि फ्युल लेभल पनि एकदम लो छ क्या अनि त्यही भएर अब बाटोमा फ्युलको कुनै पनि भन्नाले जङ्सनहरू पेट्रोल पम्पहरू अथवा फ्युल बेच्ने ठाउँ सप्लायरहरू भेटेन भने त साह्रो हुन्छ एफआई प्रब्लम छ त्यही हो बाटो चाहिँ एकदम सुनसान छ है लकडाउनले गर्दा केही पनि छैन म अहिले रिसेन्टली कानेपोखरीको चोकैमा छु यहाँबाट चाहिँ लेटाङ जान्छ यो बाटो एकदम पूर्व पश्चिम आयो एकदम बिजी रोड हो तर पनि यस्तो छ क्या केही पनि छैन अनि पुलिसहरू त छैन है अब सेक्युरिटीको हिसाबले तर मान्छे नै पुरै हिँडेकै छैन यहाँनिर निगुरो बेचबिखन हुँदैछ अघि अर्को स्पट पनि थियो त्यहाँनिरको चाहिँ मान्छेहरूले सकेर जानु भइसक्यो यहाँ चाहिँ दिदी बहिनीहरूले अलिअलि बेच्नु हुँदैछ त्यही हो आजको ब्लगलाई चाहिँ यहीँसम्म राखौँ
जो सानो सामान आएको थियो त्यो सामान चाहिँ मैले ब्यागमा हालिसकेँ, अनि त्यो के सामान छ भनेर चाहिँ नेक्स्ट एपिसोडमा हामी अनबक्सिङ गर्नुपर्छ। टिल देन आई एम तामाङ साइनिङ आउट, जय नेपाल।